नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु, 1490 जना संक्रमित, 1567 जना निको भए। अध्यक्ष ओलीको अनुपस्थितिका कारण आजको नेकपा सचिवालय बैठक केही बेर बसेर स्थगित। अर्को बैठक मङ्सिर 20 गते बस्ने। 2 वर्ष अघि नै बन्न पर्ने म्याग्दीको रातो ढुङ्गा सब स्टेसन निर्माण बल्ल सुरु। सहज विद्युत आपूर्ति हुने स्थानीयको अपेक्षा। दैनिक बढ्दैछन् कोरोना संक्रमित। विश्वमा संक्रमितको संख्या 6,43,28,00,000 राख्यो। 14,89,800 बढीको मृत्यु। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा जित हात पार्दै लिभरपुल अन्तिम 16मा प्रवेश। लिभरपुलसँग अजाक्स 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा थप 1490 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,36,246 पुगेको छ। यस्तै कोरोना संक्रमणका कारण थप 9 जनाको मृत्यु भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको समयमा सरकारले राष्ट्रिय परीक्षण निर्देशिकालाई परिमार्जन गरी एन्टिजेनमा आधारित परीक्षणबाट संक्रमितको पहिचान सुरु गरेको छ। केशव शर्माको रिपोर्ट। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1490 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र थप 723 जनामा संक्रमण पुष्टि भएको छ, जसअनुसार भक्तपुरमा 58, ललितपुरमा 61 र काठमाडौँमा 531 संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,36,246 पुगेको छ। यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म 1,538 जनाको कोरोनाका कारण मृत्यु भएको छ। संक्रमित मध्ये हालसम्म 2,18,161 निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। देशभरिका 77 प्रयोगशालाहरूबाट आज 8,300 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म कुल जम्मा 17,54,630 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 1,490 संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 1,567 जना संक्रमण मुक्त हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,18,161 पुगेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 16,547 रहेको छ। संक्रमितको संख्या बढ्दै गइरहेको समयमा सरकारले कोरोना संक्रमितको पहिचानका लागि एन्टिजेनमा आधारित परीक्षणलाई प्रयोगमा ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय परीक्षण निर्देशिकालाई परिमार्जन गरी एन्टिजेनमा आधारित परीक्षणबाट कोभिड संक्रमणको पहिचान गर्ने व्यवस्था गरेसँगै काठमाडौँ उपत्यकामा परीक्षण सुरु भएको हो। गत सोमबारदेखि सुरु गरिएको कार्यक्रम अन्तर्गत पहिलो चरणमा उपत्यकाका 3,000 व्यक्तिमा एन्टिजेन परीक्षण गरिनेछ। काठमाडौँ उपत्यकाभित्रका बढी संक्रमण देखिएको 6वटा ओडामा 3,000 नमुना लिएर परीक्षण गर्न लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका जनस्वास्थ्य निरीक्षक कुशल चन्द्र सुवेदीले जानकारी दिएका छन्। मन्त्रालयबाट स्वीकृत भए अनुसार 500 भन्दा बढी संक्रमित भएका क्षेत्रहरूमा एन्टिजेन मार्फत परीक्षण गरिने उनले बताएका छन्। यो विधिबाट आधा घण्टामै रिपोर्ट प्राप्त गर्न सकिनेछ। 6वटा वडामा 3,000 स्याम्पल टेस्ट गर्ने भनेर चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले स्वीकृति अनुसार हामी त्यो गरेछौँ। यो दोस्रो राउन्डको कार्यक्रम हो होइन। र यो भनेको चाहिँ तपाईँको जुन कोभिड-19को एन्टिजेन जसले रोग लगाउँछ होइन, त्यसलाई चाहिँ हामीले एन्टिजेन मेथडबाट त्यसलाई टेस्ट गरिन्छ। त्यसलाई एन्टिजेन बेस्ड टेस्ट भनेको हो। र यो चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो। यो चाहिँ तुरुन्त नतिजा प्राप्त गर्न सकिने, आधी घण्टामा टेस्टको चाहिँ आधी घण्टामा नतिजा प्राप्त गर्न सकिने विधि हो। र यो किटको माध्यमबाट हेरिन्छ। र हामीले चाहिँ यो स्याम्पल चाहिँ पिसिआरको जस्तै नै सम्बन्धित नापभित्रबाट चाहिँ जुन पिसिआरको लागि जुन लिने टेक्निक छ त्यही अनुसारले चाहिँ यसको चाहिँ स्याम्पल हामीले लिन्छ र यसलाई चाहिँ सोल्युसनमा राखेर हामी किटमा राखेर टेस्ट गर्छौँ। महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले विश्व स्वास्थ्य संगठन र फुड एन्ड ड्रग
एडमिनिस्ट्रेसनबाट प्रमाणित भइसकेकाले एन्टिजेन परीक्षणलाई विश्वसनीय मानिएको बताए। उनले नेपालमा अहिलेसम्म कोभिड संक्रमणको पहिचान गर्न PCR विधि मात्र भएको अवस्थामा कम लागत र कम समयमा एन्टिजेन परीक्षण गर्न लागि बताए। त्यसो भएको हुनाले यो एन्टिजेन टेस्ट भनेको PCR जस्तै हो भन्दाखेरिमा जनताहरूले पब्लिकले बुझ्दा PCR को इक्विभ्यालेन्ट हो। पहिला सुरुमा चाहिँ एन्टिजेन बनाउन सकिएको थिएन, यो बनाउँदा समय लाग्छ र हामीले चाहिँ PCR गर्नुपर्ने भयो। यो एन्टिजेन टेस्ट गर्यो भनेदेखि लिन्छौँ नाकबाट घाँटीबाट स्वाब नै लिने हो, थ्रोट स्वाबै लिने हो। तर यो चाहिँ एउटा टेस्ट किट जस्तो हुन्छ, त्यसमा एउटा सल्युसन हामी PBS अथवा मिसाउँछौँ, त्यहाँ हाल्यो 30 मिनटभित्र रिपोर्ट आउँछ। त्यसो गर्ने यो सजिलो भयो र यो चाहिँ WHO अथवा FDA भने अमेरिकन फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन हो, WHO उहाँहरूको स्वीकृति भएको एकदम विश्वसनीय, यसको सेन्सिटिभिटी धेरै राम्रो छ, स्पेसिफिसिटी छ। पछिल्लो समय उपत्यकामा संक्रमण दर बढ्दै गएको छ। यस्तो अवस्थामा एकैपटक समुदायमा परीक्षण गर्नुपर्ने अवस्थामा एन्टिजेनमा आधारित परीक्षणलाई प्रयोग गरिने पनि महाशाखाको भनाइ छ। एन्टिजेन परीक्षण खास गरी समूहमा बसेर काम गर्ने क्षेत्रमा प्रयोग गरिने जनाइएको छ। मास स्क्रिनिङ, अस्पतालहरूमा उपचाररत बिरामीहरूको तत्काल रिपोर्ट आवश्यक पर्ने अवस्थामा सरसफाइकर्मी, तरकारी बजार, कारागार, विभिन्न आवास गृह, सुरक्षाकर्मीमा एन्टिजेनको प्रयोग गरी परीक्षण गर्ने महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। दोस्रो संक्रमित भेटिँदा नेपालमा कोरोना संक्रमणको जुन भय थियो, अहिले झण्डै 2.5 लाख संक्रमित हुँदा कोरोनाको त्रास क्रमशः घट्दै गएको छ। काठमाडौँ उपत्यकामा अहिले सामान्य जनजीवन हुने बेलाको जस्तै सडकदेखि बजारसम्म भिडभाड छ। कोरोना संक्रमण बढ्न नदिन भौतिक दूरी कायम गर्ने बेलामा यो भिडभाडले थप जोखिम त निम्त्याएको छैन। पुष्कर खतिवडाको रिपोर्ट। काठमाडौँ उपत्यकामा मानिसहरूको चहल पहल फेरि पुरानै गतिमा बढेको छ। चैत 11 यताको लकडाउन र साउनको निषेधाज्ञा हटेसँगै व्यस्त बनेको काठमाडौँको जनजीवन फेरि पुरानै लयमा फर्किएको हो। अहिले राजधानीका सडकमा सवारीको चापदेखि बजारमा मानिसको भिड सामान्य अवस्थाको जस्तो पुगेको छ। अहिले उपत्यकाका प्रमुख चोक नयाँ बानेश्वर, कोटेश्वर, न्यू रोड, जावलाखेल, गौशाला लगायतमा मानिसको चहल पहलसँगै सवारीको चाप बढेको छ। तर सवारीमा यात्रा गर्नेदेखि बजारमा किनमेल गर्नेसम्मले सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरेको पाइँदैन। धेरैले अहिले कोरोनाको संक्रमण कहिल्यै थिएन झैँ गरी हिन्डुल गरेको पाइन्छ। गाडीहरूमा पनि पहिला चाहिँ अब एकजनामा एउटा सिटमा एकजना मान्छे बस्छ भने होइन, अहिले चाहिँ एकदमै भिड हुन्छ। अनि यस्तो हेर्नु न, अहिले पनि यतातिर होइन एकदमै भिड छ। पहिलाको तुलनामा चाहिँ एकदमै भिडभाड चाहिँ बढेको छ र अहिले चाहिँ के प्रिकसनहरू पनि अपनाउनु चाहिँ भएको हुँदैन। अब मास्कहरू पनि लाएर हिँड्नु भएको हुँदैन। नेपालमा एकजना मात्र कोरोना संक्रमित हुँदाको डर र अहिले देशभर करिब 2.5 लाख संक्रमित पुग्दाको डर भने निकै फरक रहेको व्यवसायीहरू बताउँछन्। बजारमा आउने ग्राहकमा कोरोनाको त्रास नै हराइसकेको उनीहरूको भनाइ छ। पहिला त हेर्नु न, अब हामीलाई पनि अब नेपालमै एकजना हुँदा पनि अब के आयो के घरमै आयो भनेर कति डर लाग्थ्यो होइन। अहिले भनेको त बजारमा मान्छेहरू मास्कहरू, सेनिटाइजरहरू केही युज गरेको पनि देखिन्न। अब सामाजिक दूरी त त्यो त अब के हो भन्ने मान्छेले बिर्सिसके जस्तो लाग्यो। अहिले भनेको त केही छैन। कोरोनाको रेट चाहिँ बढिरहेछ, मर्ने दर पनि बढिरहेछ, तर मान्छेले चाहिँ बिर्सिसकेछ। बजारमा मात्र होइन, अहिले उपत्यकाका सडकमा गुड्ने सवारीमा समेत स्वास्थ्य सुरक्षा मापदण्डको उल्लङ्घन हुन्छ। प्राय धेरै सवारीले सेनिटाइजरको व्यवस्था गरेका छैनन्, न त चालक सहचालकले नै स्वास्थ्य सुरक्षाको पालना गरेका छन्। सामाजिक दूरी त झन् एकादेशको कथा बनेको छ काठमाडौँको सवारीमा। यस प्रकारको लापरवाह हुनुमा लामो समयको लकडाउन र रोगभन्दा भोगको डर रहेको हुन सक्ने सवारीका चालक बताउँछन्। अलिक कम डर, अलिक कमै माने जस्तो। यो 8-9 महिना भइसक्यो होइन, रोगले भन्दा भोगले मर्ने अवस्थामा मान्छेहरू अलिक डराउन छाडे जस्तो अनुभव छैन भयो। दिनानुदिन बढेको संक्रमितको संख्या र कोरोनाको हटस्पट बनेको उपत्यकामा समेत मानिसहरूमा बिस्तारै कोरोनाको भय हट्दै गएको देखिन्छ। यसमा आम सर्वसाधारणदेखि सरकारको समेत व्यवस्था र लापरवाही रहेको आम जनताको बुझाइ छ। समग्रमा अहिले यो सबै मुभमेन्ट हेर्दाखेरि यो हामीले सहजै पचाउन सक्छौँ भन्ने पनि भयो।
अर्को कुरा स्वास्थ्य मन्त्रालयले दिएको तथ्याङ्क अनुसार पनि पहिला 67-68% मात्रै निको भएको भन्ने थियो भने अहिले 90% भन्दा बढी निको भएको खालको रिपोर्ट आउँदाखेरि मान्छेमा कन्फिडेन्ट बढेको छ। त्यही कारणले गर्दाखेरि मान्छेले चाहिँ सबै ठाउँमा चाहिँ केही फरक पर्दैन भन्दै गएको देखिन्छ भने अर्कोतर्फ सरकारको अनुगमन पनि साह्रै वितलो छ। यस्तै केही अभिभावक भने कोरोनाको महामारी बढिरहँदा सँगै आफ्ना बालबालिकाको पढाइ बिग्रेकोमा चिन्ता गर्छन्। बच्चाहरूको पढाइ उता बिग्रिरहेको छ, भविष्य बच्चाहरूको लकडाउन भएर बिग्रिरहेको छ, महामारी फैलेको फैलै छ। बच्चाहरूले सुधा 2 वर्ष 3 वर्ष 4 10 वर्षका बच्चाहरूले कह एबिसिडी पढेको सबै बिर्सिसके। हुन त मानिसको चहलपहल सवारीको गतिविधि नहोस् वा व्यापार व्यवसाय बन्द होस् भन्ने होइन, तर कोरोनाको महामारी कायमै रहेको बेला संक्रमण दर नियन्त्रणका लागि सरकारसँगै आम जनताले पनि सतर्क र सावधान हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। स्वास्थ्य सेवा सम्बन्धी धेरैवटा कानुन भएर प्रभावकारी रूपमा काम गर्न नसकिएको सरकारवालाहरूले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा भएको छलफलमा सरकारवालाहरूले धेरै कानुन भएर आपसमा बाजिँदा काम गर्न अप्ठ्यारो भएको बताएका हुन्। आजको छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले कामको प्रकृति हेरी धेरै ऐनलाई एकीकृत गर्न छाता ऐन बनाउन पर्ने आवश्यकता रहेको बताउनुभयो। त्यस्तै छलफलमा नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले समान उद्देश्य भएका कानुन र एक आपसमा बाजिएका कानुनलाई एकीकृत र संशोधन गर्न पर्ने बताउनुभयो। पर्छ भन्ने हिसाबले हामीले चाहिँ के गरिरहेका हो भन्दाखेरि अहिले अब हामी चाहिँ रोग नियन्त्रण कानुन सम्बन्धी एउटा संक्रामक कानुन ऐन चाहिँ एउटा छुट्टी तरिकाको ऐनलाई चाहिँ बनाएर सिडिसी एक्टहरू बनाउनुपर्छ भन्ने हिसाबले कानुन मन्त्रालयको सहमति लिएर नेपाल सरकारको ऐन तर्जुमाको हामी सैद्धान्तिक स्वीकृति लिएर चाहिँ यो ऐन तर्जुमा गरेर चाहिँ हाम्रो टार्गेट चाहिँ आउने यो अधिवेशनमा चाहिँ सङ्घीय संसदमा दर्ता गर्न खोजिरहेका छौँ। यसले चाहिँ धेरै कुराहरू नमिलेका कुराहरू चाहिँ अब मिलाएर लिएर जान खोजेका छौँ। अब यो महामारीको बेलामा आएका गाइडलाइनहरूलाई लिएर चाहिँ समिति सभापति रामनारायण बिडारीले कानुनको अपव्याख्या गरी बनाइएका नियमावली र निर्देशिकाले भ्रष्टाचारलाई बढाएको बताउनुभयो। हुन्छ होला, तैपनि ब्रोड सेन्समा चाहिँ संविधानले दिएको म्यान्डेट र हाम्रो चाहिँ भिजनलाई चाहिँ केन्द्रबिन्दुमा राखेर ऐन र गाइडलाइनहरूलाई मूल ऐनबाट चाहिँ गरेको हुन्थ्यो। अब अहिले जनस्वास्थ्य ऐन सबभन्दा पछिल्लो हो, त्यसले नै धेरै जसो प्रिभेल गरिकन गाइड गर्नुपर्ने नै हो भन्ने मलाई लाग्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2075 सालमा बनेको जनस्वास्थ्य ऐनको आवश्यक मापदण्ड अहिलेसम्म नबनाएको भन्दै सांसदहरूले प्रश्न समेत गरेका थिए। बैठकमा नेपाली कङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले जनस्वास्थ्य सेवा ऐनले 3वटै तहका सरकार बीचमा समन्वयात्मक काम गर्ने भनिए पनि मन्त्रालयले अहिलेसम्म मापदण्ड नबनाउँदा अन्यल बढेको बताउनुभयो। समितिले नेपालको स्वास्थ्य सेवा सम्बन्धी प्रयोगमा रहेका कानुनहरू र त्यस अन्तर्गत बनेका नियमावली, निर्देशिका र आदेशहरूको अध्ययन गरिरहेको छ। सार्वजनिक सेवाका लागि बनेका ऐन अन्तर्गत बनेका नियमावलीका कारण जनताले सेवाभन्दा बढी दुःख पाएको भन्दै स्वास्थ्य सेवा अन्तर्गतका सरकारवाला निकायका पदाधिकारीलाई समितिले छलफलमा बोलाएको हो। प्रधानमन्त्री अनुपस्थित भएपछि नेकपा सचिवालयको बैठक 3 दिनपछि फेरि बस्ने गरी स्थगित भएको छ। प्रधानमन्त्री ओली बैठकमा सहभागी नभएपछि सचिवालय बैठक प्रभावित बनेको हो। सचिवालयको बैठकको मिति सारेसँगै भोलिका लागि बोलाइएको स्थायी कमिटीको बैठक समेत पर सरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। विवादमा अल्मलिएको सत्तारूढ नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित भएपछि बैठक नै प्रभावित बनेको हो। सचिवालयको बैठकको समय 1 घण्टा धकेलेर समेत प्रधानमन्त्री ओली बुधबारको बैठकमा उपस्थित नभएपछि केही समय बैठक बसेर मङ्सिर 20 गते फेरि बस्ने गरी सचिवालय बैठक स्थगित भएको हो। सचिवालय बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्या समाधानका लागि अध्यक्ष ओलीको समेत उपस्थितिमा बैठक बस्नु उचित हुने निष्कर्षका साथ आगामी बैठकमा उपस्थित हुन प्रधानमन्त्रीलाई अनुरोध गर्ने समेत निर्णय गरेको छ। सचिवालयको बैठकमा अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनु भएन। त्यसकारणले आजको बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु
आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ निर्णय गरिएको छ। सचिवालय बैठक प्रभावित बनेपछि बिहिबारका लागि बोलाइएको स्थायी कमिटी बैठक पनि मङ्सिर 21 गतेसम्मका लागि स्थगित गरिएको छ। पार्टी गम्भीर संवेदनशील मोडमा रहेकाले आगामी बैठकमा अध्यक्ष ओली सहभागी हुने अपेक्षा र विश्वास आफूहरूले गरेको प्रधानमन्त्री इतरका नेताहरूको रहेको छ। पार्टी अहिले गम्भीर र संवेदनशील मोडमा छ। त्यसैले हामी यो असामान्य परिस्थितिमा संवेदनशीलताका साथ नै प्रक्रिया अगाडि बढाउनु, छलफलको बहसको प्रक्रिया अगाडि बढाउनु र निर्णय लिनु उचित हुन्छ भन्न ठान्छौँ। त्यसकारणले गर्दाखेरि अध्यक्ष कमरेड केपी शर्मा ओली आउनु भएन भने के गर्ने भन्ने बारेमा हामी सोच्नै चाहँदैनौँ। अपेक्षा मात्र होइन, विश्वस्त छौँ कि अध्यक्ष कमरेड केपी शर्मा ओली अर्को बैठकमा उपस्थित भएर पार्टीको अहिलेको सङ्कटको निवारण गर्ने छलफललाई सार्थक निष्कर्षमा पुर्याउन योगदान गर्नुहुने। नेकपा विवाद उत्कर्षमा पुगेका बेला बसिरहेको नेकपा सचिवालय बैठकलाई महत्त्वका साथ हेरिँदै आएको छ। सचिवालयमा नेकपाका अध्यक्ष द्वयले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्ने भनिए पनि प्रधानमन्त्री ओली भने दुवै प्रस्ताव फिर्ता भएर संयुक्त प्रतिवेदन ल्याउने पक्षमा देखिएका छन्। तर अर्का अध्यक्ष प्रचण्डसहित वरिष्ठ नेताहरू भने अध्यक्ष द्वयका दुवै प्रतिवेदन सबै कमिटीमा छलफल गराउने तयारीमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपति क्षेत्रमा आधुनिक सप्ताह गृह सञ्चालनमा ल्याइएको छ। एभरेस्ट बैंक लिमिटेडले निर्माण गरेको वातावरण मैत्री र प्रदूषण रहित सप्ताह गृह आजदेखि सञ्चालनमा आएको हो। आज बैंकले एक औपचारिक कार्यक्रम गरी उक्त सप्ताह गृह पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण गरेको छ। यो सँगै आजैदेखि उक्त सप्ताह गृहलाई सञ्चालनमा ल्याइएको हो। हस्तान्तरण कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले दाउराको खपत कम हुने र वातावरण प्रदूषणलाई पनि कम गर्ने भएकाले आधुनिक सप्ताह गृह पशुपति क्षेत्रका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। त्यसलाई अझै सहज बनाउने, सजिलो बनाउने उद्देश्यले एभरेस्ट बैंकको माध्यमबाट, तर्फबाट आज यो एउटा आधुनिक सप्ताह गृह निर्माण सम्पन्न भएको छ र सञ्चालनमा आएको छ। बैंकले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत करिब 60 लाख रुपैयाँमा आधुनिक सप्ताह गृह निर्माण गरिएको बताएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत गजेन्द्र कुमार नेगीले आधुनिक सप्ताह गृहमा 60% दाउरा कम लाग्ने बताउनुभयो। त्यस्तै एउटा शव जलाउन बढीमा 1 घण्टा 15 मिनेट लाग्नेछ। निषेधाज्ञा तोडेको आरोपमा पक्राउ परेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल रिहा हुनुभएको छ। तनहुको व्यास नगरपालिका 1, 10 र 11 जोड्ने तालघरे दुम्सी चौर सडकको बुल्दी खोला पुल उद्घाटन गर्न जानुभएका नेता पौडेललाई तनहु प्रहरीले निषेधाज्ञा तोडेको भन्दै आज पक्राउ गरेको थियो। निषेधाज्ञा तोड्दा अरू पक्षको घुसपैठ भई खतरा हुने सम्भावना देखिएको भन्दै नेता पौडेललाई नियन्त्रणमा लिएको तनहु प्रशासनले जनाएको छ। कोरोना संक्रमणको जोखिमका कारण कार्यक्रम नगर्न नेपाली कांग्रेसलाई पटक पटक आग्रह गरेको भए पनि नमानेपछि झडपको स्थिति आउन नदिन निषेधाज्ञा जारी गरिएको तनहु जिल्ला प्रशासनले जनाएको छ।
पुल उद्घाटन गर्न रामचन्द्र पौडेल जाने भएपछि सो विषयलाई लिएर राष्ट्रिय युवा सङ्घले विरोध प्रदर्शन गर्ने तयारी गरेको थियो। सम्भावित झडप रोक्न भन्दै आज दिउँसो 12 बजेदेखि साँझ 6 बजेसम्म व्यास नगरपालिकाको वडा नम्बर 1 र 10 मा तनहुँ प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। वरिष्ठ नेता पौडेलको गिरफ्तारी विरुद्ध नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विज्ञप्ति निकालेर विरोध जनाउनु भएको थियो। कांग्रेसको भातृ संगठन नेवी संघले पनि आज काठमाडौँको माइती घरमा पौडेलको गिरफ्तारी विरुद्ध प्रदर्शन गरेको थियो। राष्ट्रिय नागरिक आन्दोलन 2077ले विभिन्न माग राख्दै काठमाडौँमा वृहत प्रदर्शन गर्ने जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले मुलुक बचाउन, नागरिक तन्त्रको रक्षा गर्न र नागरिक स्वतन्त्रता एवं नागरिकको जीवन रक्षा गर्न वर्तमान शासन व्यवस्था र सरकार असफल भएको भन्दै मङ्सिर 20 गते काठमाडौँमा प्रदर्शन गर्ने जनाएका हुन्। 2072 सालको संविधान पनि खारेजी गर्नुपर्ने राष्ट्रिय नागरिक आन्दोलन 2077 को माग छ। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077ले नागरिक तन्त्र सहितको राज संस्था स्थापना गर्नुपर्ने माग राखेको छ। त्यस्तै लुटतन्त्र, बेतिथि, महँगी, बेरोजगारी र राज्य आतंक बन्द गर्नुपर्ने पनि उसको माग छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि सगरमाथा समाचार प्रभावका कारण म्याग्दीको रातो ढुङ्गा सब स्टेशन निर्माण कार्यमा ठेकेदार कम्पनी काममा फर्कियो। सम्झौता अनुसार 2 वर्ष अघि नै बनिसक्नु पर्थ्यो। भारत जान हिँडेका नेपालीहरू धनगढी स्थित एक ट्राभल एजेन्सीबाट ठगिए। 150 बढी यात्रु भारतको पलिया सहरबाट नेपाल फर्काइए। र दैनिक बढ्दैछन् कोरोना संक्रमित। विश्वमा संक्रमितको संख्या 6,43,28,000 नाग्यो। 14,89,000 बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको मालिका गाउँपालिका 6 रातो ढुङ्गामा अलपत्र परेको सब स्टेसन निर्माण कार्य सुचारू भएको छ। रातो ढुङ्गामा 2 वर्ष अघि नै बनिसक्नु पर्ने सब स्टेसन अलपत्र परेको विषयमा सगरमाथा टेलिभिजनमा समाचार प्रसारण भएपछि ठेकेदार कम्पनीले काम सुरु गरेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको रातो ढुङ्गामा 2 वर्ष अघि नै बनिसक्नुपर्ने सब स्टेसन अलपत्र परेको विषयमा मङ्सिर 4 गते सगरमाथा टेलिभिजनबाट समाचार प्रसारण भएको थियो। समाचार प्रसारण भएपछि अलपत्र 3311 केबी क्षमताको रातो ढुङ्गा सब स्टेसनको ठेकेदार कम्पनीले यसै हप्तादेखि काम सुरु गरेको छ। रातो ढुङ्गामा सब स्टेसनको उपकरण राख्ने, कर्मचारी आवास र प्रशासनिक भवनलाई पूर्णता दिने, स्विच चार्टका उपकरण जडानको काम गरिरहेको ठेकेदार कम्पनीले प्रसारण लाइनको तार तान्न मजदुर ल्याइसकेको जनाएको छ। हाम्रो यो रातो ढुङ्गाको सब स्टेसन सुरु गरिएको छ काम। अगाडिपट्टि यो बाटोको लागि पनि यहाँ अलिकति विवाद भइरहेछ। अनि हाम्रो कन्ट्रोल बिल्डिङको पछाडिपट्टिको जुन जग्गा छ त्यो जग्गामा पनि छ अलिकति विवाद भएर चाहिँ काम गर्न पाइएको छैन हामीले। अब त्यसलाई कसरी हुन्छ चाहिँ समाधान गर्नुपर्ने छ। अब काम त सुचारू गरिरहेको छ अगाडिपट्टि। जग्गा अलिकति पोल गाडीको पनि उकाएर फालिदिने समस्या छ। अब त्यसलाई चाहिँ कसरी हुन्छ, त्यसलाई समस्याको समाधान गर्नुपर्ने छ एउटा। अब त्यसो अब ग्रुप पनि अब काम गर्नलाई पनि मान्छे आइरहेछ हाम्रो। अब आएर चाहिँ अब भोलिपल्ट चाहिँ हाम्रो कन्टिन्यू कामहरू चाहिँ सुरु हुन्छ होला सर। नेपाल विद्युत प्राधिकरण मार्फत A2Z इन्जिनियरिङले करिब 8 करोड रुपैयाँमा सन् 2016मा ठेक्का लिएको सब स्टेसन र मिलनचोकदेखि 22 किलोमिटर प्रसारण लाइन 2018 को डिसेम्बरमै सक्ने लक्ष्य लिएको थियो। A2Zले स्थानीय सहायक ठेकेदारलाई दिएको आयोजनाको हालसम्म करिब 60% मात्र भौतिक प्रगति भएको छ। पोल गाड्ने सब स्टेसनका 2 भवन ढलान भइसकेको छ। ठेकेदारले उपकरण खरिद गरेको जनाएको छ। आगामी 6 महिनाभित्र सम्पन्न गर्ने लक्ष्यसहित निर्माणलाई तीव्रता दिएको आयोजनाका अधिकारीहरूले बताएका छन्। तर यहाँ समस्या हामीलाई के आयो भन्नुहुन्छ भने कोभिडले र अलिकति बर्खाले गर्दाखेरि काम चाहिँ ढिलो भयो। त्यो प्रयास गर्दा गर्दै पनि सकिएन र कन्ट्र्याक्टर पनि अलिकति मोबिलाइज गर्न सकेन। मान्छे म्यान पावरै ल्याउन सकिएन हामीले त्यसमा। र हामी जति सक्दो छिटो यसलाई हामी भनिरहेको छौँ 6 महिनाभित्रमा यो सबै कम्प्लिट गरेर यहाँको भरपर्दो गुणस्तरीय विद्युत ल्याउने हाम्रो उद्देश्य छ।
सुरुवाती चरणमा जग्गा अधिग्रहणमा भएको ढिलाइका कारण प्रभावित बनेको थियो। पछिल्लो समय प्रसारण लाइनको पोल रहने जग्गाका धनीहरूको अवरोध मुख्य चुनौती बनेको छ। सब स्टेशन वरपरका जग्गा धनीले बाटो बनाउन, घेराबार पल्खा लगाउन र प्रसारण लाइनको तार तान्न अवरोध गरेको ठेकेदार कम्पनीले जनाएको छ। जग्गा धनीको अवरोध र विवादको बहानामा आयोजना निर्माण अवधि लम्ब्याएका निर्माण व्यवसायी तथा सम्बद्ध अधिकारीले समस्या समाधानका लागि स्थानीय प्रशासन र पालिकासँग सम्बोधन नगरेको जनप्रतिनिधिले बताएका छन्। अहिलेसम्म उहाँहरूले कुन ठाउँमा चाहिँ स्थानीयले अवरोध गरे त्यो कुरामा चाहिँ अवरोध स्थानीयबाट पनि भएको छैन। तर भइहाल्यो भने पनि भोलि चाहिँ त्यो स्थानीयलाई गएर हामीले चाहिँ एउटा समन्वय गरेर त्यो काम चाहिँ सहज गर्छौँ। तर अहिले चाहिँ उहाँहरूले कुन ठाउँमा त काम गर्ने त्यसको चाहिँ एउटा नक्सान नै नदिएको कारणले गर्दा त्यो चाहिँ स्थानीय स्तरबाट त्यसलाई अवरोध भएर काम ढिला सुस्ती भएको चाहिँ उहाँले गर्न पाउनु हुँदैन। हाल मिलनचोक सब स्टेशनबाट विद्युत आपूर्ति भइरहेको धौलागिरी, मालिका र मङ्गला गाउँपालिकामा रातो ढुङ्गा सब स्टेशन बनेपछि विद्युतीकरणले तीव्रता पाउने र आपूर्ति सहज हुने अपेक्षा छ। लामो दूरीको लाइनबाट नियमित विद्युत आपूर्तिमा भएको अवरोध हटाउनका लागि रातो ढुङ्गा सब स्टेशनलाई जतिसक्दो छिटो निर्माण गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। रोजगारीका लागि भारत गएका नेपालीहरू भारतको पलियाबाट पुनः नेपाल फर्केका छन्। धनगढी बस पार्क स्थित न्यू अछाम नेशनल गेस्ट हाउसमा सम्पर्क कार्यालय रहेको वर्धादेवी टुर एन्ड ट्राभल्स प्रालीबाट टिकट लिएर भारत गएका उनीहरूलाई पलियामै अलपत्र छाडिएपछि मंगलबार बिहान 1 बजे 130 जना यात्रु धनगढी फर्केका हुन्। पलियाबाट फर्काइएका 150 बढी यात्रु धनगढीमा अलपत्र परेका छन्। पलियासँगै अन्य शहरमा पुगेका यात्रुहरू अहिले पनि नेपाल फर्किरहेका छन्। उनीहरूले न्याय माग्दै जिल्ला प्रहरी कार्यालय कैलालीमा उजुरी समेत दिएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सोमबार साँझ धनगढीबाट 500 बढी यात्रुलाई धनगढी स्थित वर्धादेवी टुर एन्ड ट्राभल्स प्रालीले टिकट काटेर भारत पठायो। भारतको बेंगलोरका लागि 4500 सम्म भाडा लिएर उनीहरूलाई पठाइयो। तर पालिया लगायतका विभिन्न शहर पुगेका उनीहरूलाई त्यहाँबाट फेरि नेपाल फर्काइयो। सोमबार राति विभिन्न सीमावर्ती शहरमा पुगेकाहरूलाई स्वदेश नै फर्काइएपछि उनीहरू अलपत्र परेका हुन्। धनगढीको बस पार्क स्थित न्यू अछाम नेशनल गेस्ट हाउसमा सम्पर्क कार्यालय रहेको वर्धादेवी टुर एन्ड ट्राभल्स प्रालीबाट टिकट काटेका उनीहरू अहिले ठगिएपछि न्याय माग्दै प्रहरी कहाँ पुगेका छन्। वर्धादेवी टुर एन्ड ट्राभल्सबाट अब टिकट काटेको उहाँले चाहिँ अब तपाईँलाई सिटमा बसालेर सकुशल इन्डिया पुऱ्याउँछौँ भनेर टिकट काट्नु भएको। तर उहाँले खै उहाँ पलिया पुगेर उहाँ पलियामा अब खै उहाँबाट अझ वापस पठाउनु भयो। दुःख कति झेल्नु पर्यो त्यो? दुःख त धेरै पुग्यो सर। स्वदेशमै रोजगारी नभएपछि कोरोना कहरकै बीच भारत जान हिँडेका नेपालीहरू नेपाली ट्राभल एजेन्सीबाट ठगिएपछि आक्रोशित बनेका छन्। बालबच्चा सहित रोजगारी खोज्न भारत जान लागेका उनीहरूलाई ट्राभल एजेन्सीले अलपत्र पारेपछि बिचल्ली भएको छ। हाम्रो पैसा दिनु बाँकी छ, कति 3 करोड हुने कति बाँकी छ, जान पाउँदैन। एक गाडी पनि जाँदैन यहाँबाट। फिर्ता जानुहोस् भनेर गाडी पठाइदियो। फटाफट बस भनेर उहाँ बस्नै दिन हामीलाई त्यति हाम्रो भने नमान्यो भने 14 दिनको लागि क्वारेन्टाइनमा हाल्ने हो। यहाँ अहिले पुलिसलाई फोन गर्नु भनेर हामीलाई दिएर त्यहाँबाट यहाँ बोर्डरमा छ। कति बेला राति? हजुर राति कति? रातको 1 बजे। राति हाम्रो करिब 12 बजीतिर दुईवटा बोट बनाएर त्यहाँका मान्छेले आधा पुगे हामीलाई यहाँ धनगढी पुगायो। रात गौरीकुण्ड भयो, त्यहाँबाट धनगढी आयो सबै। अनि यस्तो काण्ड भएछ सबै पब्लिक बालबच्चाहरू भएका मान्छे सबै पीडामा पडिराखेका थिए। बेंगलोर पठाउँछौँ भनेर धनगढीमा टिकट काटियो। पालियामा ल्याएर अलपत्र छाडिएको उनीहरूले गुनासो गरेका छन्। उनीहरूले वर्धादेवीको ठगी धन्दाका कारण आफूहरूले दुःख पाएको बताउँदै वर्धादेवी टुर एन्ड ट्राभल्स प्रालीलाई ठगी अभियोगमा नेपाल सरकारले कानुनी दायरामा ल्याउन पर्ने माग राखेका छन्। अब हामीलाई खाना खाने व्यवस्था पनि चाहियो। सुन्नुहोस्, खाना खाने व्यवस्था चाहियो, तर हाम्रो गाडी भाडा पनि चाहियो, डबल चाहियो हामीलाई। मेन कुरा हो कि नै सर? भने अब सबै चिज इन्डिया गर्नुपर्छ।
भनेपछि अब यिनीहरू अहिले आयो यिनीहरू भने यिनीहरू टिकट नकाट हामी यस्तै हल्लाखोला पढेका छौँ भाइले भने नि त भाइ होइन भनिसकेको हामी हल्लाखोला पढेका छौँ बेलुकादेखि हामीले भोक खाना खाएको छैन भोक छ निन्द्रा छैन हामीलाई पेटमा पानी पनि छैन भनेर यिनीलाई भनिसकेपछि नि यिनीलाई टिकट पठाएको चाहिँ नकाट उनीहरू अब कहाँ गयो भगवान्लाई थाहै काउन्टरवाला। यसअघि पनि बर्दादेवी टुर एन्ड ट्राभल्स प्रालीले भारतको मुम्बई, बेङ्गलोर, रत्नागिरी, पुना लगायतका सहरका लागि भनेर पठाएका यात्रुहरू पालिया र पुनामा अलपत्र परेका थिए। मङ्सिर 7 गते सोही ट्राभल्सले धनगढीबाट बेङ्गलोरका लागि पठाइएका 23 जना यात्रुलाई भारतको पालिया स्थित भिरामा अलपत्र छोडेको थियो। ट्राभल एजेन्सीका सञ्चालक र कर्मचारी गरी अहिले करिब 30 जनालाई जिल्ला प्रहरी कार्यालय कैलालीले नियन्त्रणमा लिएको छ। आवश्यक अनुसन्धानपछि कारबाही अगाडि बढाइने प्रहरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पाल्पाका 10 स्थानीय सरकार मध्ये 3वटा स्थानीय सरकारले मात्रै 15 शय्याको आधारभूत अस्पताल शिलान्यास गरेका छन्। तानसेन नगरपालिका र रामपुर नगरपालिकामा यस अगाडि नै 15 शय्याको अस्पताल रहे पनि अन्य 5 स्थानीय तहलाई यस वर्ष अस्पताल बनाउने मौका मिलेको थियो। तर विभिन्न समस्याका कारण तिनाउ, रैनादेवी, छहरा र भगनासकाली गाउँपालिका भने अस्पताल शिलान्यास नगर्दा स्वास्थ्य चौकीकै बहरमा पर्नुपर्ने भएको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। चालु आर्थिक वर्षमा पाल्पाको पूर्वखोला, निस्ती र माथागढी गाउँपालिकाले जग्गाको व्यवस्थापन गरी अस्पतालको शिलान्यास गरेका छन्। पूर्वखोलाले वडा नम्बर 5 बिरकोट स्वास्थ्य चौकी रहेको स्थानमा स्थानीय बासिन्दाहरूसँग जग्गा खरिद गरेर अस्पताल बनाउने भएको छ। निस्ती गाउँपालिकाले मितियाल र माथागढीले झडेवामा सार्वजनिक जग्गामा अस्पताल बनाउने भएका छन्। निस्ती र माथागढीको अस्पताल गाउँपालिका केन्द्र रहेको स्थानमा र पूर्वखोलाको रामपुर तानसेन सडक खण्डमा बनाउन थालिएको हो। यी पालिकाहरू अस्पतालको पहुँचभन्दा टाढा रहेका थिए। 2 आर्थिक वर्षमा सक्ने गरी पाल्पाका 3वटा स्थानीय तहले आधारभूत तहको अस्पताल निर्माणको थालनी गरेको प्रदेश सांसद नारायण प्रसाद आचार्यले जानकारी दिनुभयो। पाल्पा जिल्लामा अहिले पनि 5वटा स्थानीय तहमा अहिले पनि आधारभूत तहको अस्पताल छैन, त्यसको प्रक्रियामै छ। तर यो पूर्वखोला गाउँपालिका, निस्ती गाउँपालिका, माथागढी गाउँपालिका 3वटा गाउँपालिकाले यस आर्थिक वर्षबाट प्रारम्भ गरेर 2टा आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने गरी यो महत्त्वपूर्ण एउटा आयोजनाको रूपमा तपाईहरु पार्न सफल हुनुभएको छ। पूर्वखोलामा बन्ने अस्पताल गाउँपालिकासँगै रामपुर नगरपालिका र रम्भा गाउँपालिकालाई सुविधा पुग्ने र राजमार्गमा पर्ने भएकाले सम्भावित सवारी दुर्घटनामा समेत उद्धार र उपचारमा सहयोगी हुने अपेक्षा गरिएको छ। स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी अस्पताल बनाउने गाउँपालिकाको योजना अनुसार पाइक पर्ने स्थानमा अस्पताल निर्माण थालिएको हो। पालिकाको गौरवको आयोजनाको रूपमा समयमै कार्य सम्पन्न गरी सेवा दिने गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत ज्ञानुप्रसाद पनेरुको प्रतिबद्धता छ। यो कामलाई पालिकाको गौरवको आयोजनाको रूपमा अंगीकार गरिकन यसलाई समयमै कार्य सम्पन्न गरी हामी यहाँबाट सेवा प्रवाहको वातावरण मिलाउने कोसिसमा अगाडि बढिरहेका छौँ। सुरुमा यो हस्पिटलको मागको सन्दर्भ पनि यहाँ उठाउन सान्दर्भिक लाग्छ मलाई। स्वास्थ्य चौकीलाई स्तर उन्नति गरिकन 15 शय्याको हस्पिटल निर्माण गर्ने भन्ने विषय सुरुमा उठाउनु भएको। माथागढीलाई तानसेन र निस्तीलाई रामपुर अस्पतालको सेवा लिन आउनुपर्ने बाध्यता रहेको थियो। निर्धारित समयमा सम्पन्न गर्न सकेमा यहाँका स्थानीयहरूलाई ठूलो राहत पुग्ने देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको ढाँचा अनुसार 66 मिटर लम्बाइ र 30 मिटर चौडाइ रहेको आधुनिक अस्पताल निर्माण हुनेछ। नेपाल सरकारले अस्पताल निर्माणका लागि 18 करोड लागत अनुमान गरेको छ। यस आर्थिक वर्षमा 1 करोड बजेट नेपाल सरकारले गाउँपालिकालाई निकासा दिएको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। सप्तरीमा नुनदेखि सुन पसलसम्मको अनुगमन गरिएको छ। चाडबाड अघि बजार अनुगमन सुरु गरिएको सप्तरीमा पर्वहरू सकिएपछि पनि अनुगमनलाई निरन्तरता दिएको छ। आज सदरमुकाम राजविराजमा अनुगमन टोलीले विभिन्न पसलहरूको अनुगमन गरेको छ। गुणस्तर तथा नापतौल कार्यालय विराटनगर, जिल्ला प्रशासन कार्यालय
जिल्ला प्रहरी कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन, राजविराज नगरपालिका कार्यालय, उपभोक्ता मञ्च नेपाल, पत्रकार महासंघ लगायतका प्रतिनिधि सम्मिलित टोलीले बजार अनुगमन गरिएको जनाएको छ। अनुगमनका क्रममा 40 जना भन्दा बढी व्यवसायीको ढक तराजुमा कैफियत पाइएको टोलीले जानकारी दिएको छ। ती सबै पसललाई सचेत गराएर छोडिएको अनुगमन टोलीले जानकारी दिएको छ। प्रसन्न रोल्पा जिल्लाको जेलवाङमा पशु प्राविधिक अध्ययन सुरु भएको छ। जिल्लाको दुर्गम गाउँमा पहिलो पटक प्राविधिक शिक्षा सुरु भएको छ। गाउँमै प्राविधिक शिक्षा पाउने भएपछि स्थानीय विद्यार्थी पनि खुसी भएका छन्। भरत नेपालीको रिपोर्ट। सुनसरी गाउँपालिका 7 जेलवाङमा रहेको सामुदायिक विद्यालयमा प्री डिप्लोमा तहको पशु प्राविधिक पढाइ सुरु भएको छ। प्राविधिक तर्फको अध्ययन गाउँमै सुरु भएपछि दुर्गम गाउँका विद्यार्थीहरू हर्षित भएका छन्। यहाँ नखुलेको भए बाहिर जान अलि कति धेरै पैसा लाग्थ्यो अनि यहाँ पढ्न पाउँदा खुसी चाहिँ छु। सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रमको लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले केही दिन अघि उद्घाटन गरेका थिए। उनले दुर्गम गाउँमा प्राविधिक शिक्षा सुरुवात हुनु सुखद भएको बताएका छन्। तपाईहरुको जीवनमा एउटा उत्साह, एउटा चाहिँ नयाँ जीवनको तपाईहरु ज्ञाता जस्तो, तपाईहरु शिक्षक जस्तो र यहाँ सिक्न मान्छेहरुको एउटा जुलुस आइरहेको जस्तो देख्न पाइयोस्। यही नै परिवर्तनको आकांक्षा हो। यो आकांक्षाको अगुवाई गर्न जेलवाङ सधैँ अगाडि बढ्नेछ। जिल्लाको सबैभन्दा दुर्गम गाउँपालिकामा पहिलो पटक प्राविधिक धारको पढाइ सुरु भएकाले कृषि क्षेत्रको व्यवसायीकरणमा टेवा पुग्ने प्राविधिक शिक्षाका प्रमुख प्रशिक्षक विशेष केसीको भनाइ छ। प्रत्येक विद्यार्थी 40 जना विद्यार्थी छन्। 40 जना विद्यार्थीले कम्तीमा सानो कुखुरा होला अथवा माछा होला अथवा च्याउखेती होला केही होला, उसले केही न केही चिज पढ्न लागेको समयको 1 महिना पछाडिदेखि उसले आफ्नो भनौँ न खोर बनाएर केही बनाएर सुरुवात गरेको हुनैपर्ने। लामो समयको अध्ययन पश्चात प्राविधिक शिक्षा पढाइ सुरु गरिएको सुनसरी गाउँपालिका मात्रै नभई समग्र पूर्वी रोल्पालाई नै यसबाट लाभान्वित हुने गाउँपालिकाले जनाएको छ। जब वस्तु हुँदैन तब मान्छे आकर्षित हुँदैन। अहिले हामीले स्कुल सञ्चालन गरिसकेपछि यहाँका विद्यार्थीहरूको चाहिँ एउटा उभार आएको छ होइन। त्यसपछि आउँदाखेरि चाहिँ मैले यहाँहरूलाई जानकारी गर्न चाहन्छु, यहाँबाट 3 जना विद्यार्थीहरू स्कलरसिप पाए। यहाँ प्रारम्भमै एउटा उभार प्रकारको एउटा चाहिँ उत्साहजनक यहाँ चाहिँ एउटा स्टार्ट भएको छ। त्यो प्रकारले चाहिँ हामी चाहिँ सम्भव एकदम देखेका छौँ र फाइदा व्यापक रूपमा चाहिँ यहाँको सुनसरी गाउँपालिकाको जनता, यहाँको चाहिँ पिछडिएको चाहिँ किसानहरूलाई चाहिँ यसले ठुलो टेवा पुर्याउँछ। सुनसरी गाउँपालिकाको 5 लाख, लुम्बिनी प्रदेश सरकार र गाउँपालिकाको समपूरक कोषबाट 50 लाख, सिटिई भेटी काठमाडौँबाट 10 लाख र मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको 3 लाख गरी 68 लाखको लगानीमा प्राविधिक शिक्षा पढाइ सुरु भएको हो। 2031 सालबाट प्राथमिक तहको पढाइ सुरु गरेको रोल्बाङ माविले गत वर्षदेखि कक्षा 11 सञ्चालन गरेको थियो। सुनसरी गाउँपालिकाले आवश्यक बजेटको व्यवस्था गरी प्रत्येक ओडाबाट 1 जना विपन्न तथा जेहेन्दार विद्यार्थी छनौट गरी 7 जनालाई छात्रवृत्तिमा अध्ययन गर्ने व्यवस्था मिलाएको छ। हाल पशु विज्ञानमा 40 जना विद्यार्थीले अध्ययन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। सिराहाको धनगढीमाई नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रका गर्भवतीलाई कुपोषित हुनबाट बचाउन गर्भवती आमा पोसिलो प्याकेज कार्यक्रम सुरु गरेको छ। मेयर हरिनारायण चौधरीले गर्भवतीलाई सुरक्षित राख्न प्याकेज कार्यक्रम लागू गरिएको बताउनुभयो। नगर क्षेत्रभित्रका गर्भवती भएदेखि सुत्केरी नहुन्जेलसम्म अस्पतालमा आई नियमित कम्तीमा 4 पटक जाँच गराउने सम्पूर्ण गर्भवतीको लागि यो कार्यक्रम लागू गरिएको हो। नगरपालिकाले सर्वसुलभ स्वास्थ्य सेवा दिन आफ्नै लगानीमा नयनपुर अस्पताल पनि सञ्चालन गरिरहेको छ। संघीय सरकारले सालको काठ सदुपयोगमा प्रतिबन्ध लगाउँदा देशभरिका वन क्षेत्रमा काठ कुहिने अवस्थामा पुगेका छन्। सरकारको निर्णयका कारण लाखौं क्युफिट काठ कुहिँदा
राष्ट्रिय, सामुदायिक लगायतका वन र त्यसमा निर्भर उपभोक्ताहरू मारमा परेका छन्। यसबाट सरकारलाई प्राप्त हुने करोडौं रुपैयाँ आम्दानी समेत गुमेको सरकारवालाहरूको भनाइ छ। एक रिपोर्ट। नेपाल सरकार मन्त्री परिषदको 2077 जेठ 15 गतेको बैठकले वन क्षेत्रबाट सालको काठ कटान, ओसार पसार र बिक्री वितरणमा प्रतिबन्ध लगाएको थियो। काठ कटान, ओसार पसार र बिक्री वितरणमा लगाएको प्रतिबन्ध फुकुवा नहुँदा देशभरका वन क्षेत्र प्रभावित भएका छन्। त्यस्तै जेठ 28 गतेको मन्त्री परिषदको बैठकले अन्य प्रजातिका काठ कटान, ओसार पसार र बिक्री वितरण फुकुवा गरे पनि साल प्रजातिको काठको कटान, ओसार पसार र बिक्री वितरणमा लगाएको प्रतिबन्धलाई निरन्तरता दिएको थियो। सरकारको यस्तो निर्णयबाट वनमा कटान भइसकेका सालका काठहरू कुहिने अवस्थामा पुगेका छन्, जसबाट राज्यलाई करोडौंको नोक्सानी हुने निश्चित छ। नीति नियमअनुसारले त्यसलाई परिमार्जन अथवा सदुपयोग गर्ने बेलामा पनि यसको चाहिँ गुणस्तर कम भएको हुनाले यसको राजस्वदेखि लिएर यसको क्वालिटी, यसको क्षमता नै लेस भएर जाँदाखेरि हामीलाई राजस्वमा पनि कम, आम्दानी बाँध्ने पनि कम, उपभोक्ताको पनि तपाईँको एगो माल भनेर अहिले कागजमा गरिरहेछ, भोलि त्यो एगो माल हुन सक्दैन, बिगो हुन सक्छ। सरकारी निर्णयका कारण कटान र वन व्यवस्थापनको काम समेत प्रभावित हुँदा वन क्षेत्रको गुणस्तरमा समेत असर परेको छ। सदुपयोग गर्न नपाउने भएपछि वनमा रहेका बुढा र सुकेका काठ सङ्कलन गर्न नसक्दा वनको गुणस्तरमा ह्रास हुँदै गइरहेको हो। काटिएका काठको सदुपयोग पनि 6 महिनादेखि गर्न नपाउँदा सामुदायिक वन समूह सञ्चालन हुनै नसक्ने अवस्थामा पुगेका छन्। भूकम्प पीडित र घर निर्माणको तयारी गरेका उपभोक्ताहरू काठको अभाव झेलिरहेका छन्। नफुल्दाखेरि के भइदियो भने जनताले भनौँ न वन सामुदायिक वनहरूले सामुदायिक वनहरूमा कर्मचारीलाई तलब खुवाउने पनि छैन। विकास निर्माण गर्ने निकै ठाउँमा विकास निर्माण गरिरहेको छ, विकास निर्माण गर्ने ठाउँ पनि छैन। विभिन्न ठाउँमा त जनताहरूको चुलो बलेको पनि छैन, चुलो बल्न पनि पाएको छैन। अहिले आन्दोलनको कार्यको अन्तर्गतको पहिलो चरणमा हामी मन्त्रालय धायौँ, परदेश मन्त्रालयमा गयौँ। हामीले चाहिँ परदेश मन्त्रालयमा काठहरू खोली पाऊँ भन्न चाहिँ दियौँ। देशभरका वनका काठ कुहिने अवस्थामा पुगेको गुनासोपछि संघीय वन मन्त्रालयबाट गठन भएको छानबिन समितिले समेत प्रतिवेदन पेश गरिसकेको छ। तर पनि प्रतिवेदनको सुझाव कार्यान्वयन नगरी पुनः छानबिन समिति गठन गरेर समय कटाउँदै जानुले काठ नष्ट हुने अवस्थामा पुर्याउने षड्यन्त्र भइरहेको सामुदायिक वन उपभोक्ता महासंघको आशंका छ। शान्तिपूर्ण ढंगले आन्दोलन गर्दा सरकारले काठ सदुपयोग गर्न पाउने निर्णय नगरे कडा आन्दोलन थाल्ने महासंघका राष्ट्रिय अध्यक्ष भारती पाठकले बताए। नीतिलाई खारेज गरौँ, नयाँ नीति सहभागितामूलक ढङ्गबाट बनाऊ र वन पैदावारलाई खुल्ला गरौँ भएर कार्यान्वयन गर्न दिएको निर्देशन चाहिँ नमानेर फेरि उच्च स्तरीय छानबिन समिति बनाएर गलत ढङ्गबाट सरकार अगाडि बढ्छ भने हामीले पहिलो चरणको आन्दोलनमा ज्ञापन पत्र दिने, ध्यान आकर्षण गराउने, होइन सरकारलाई अनुरोध गर्ने, आग्रह गर्ने, उपभोक्ताका समस्याहरूलाई राख्ने काम निरन्तर रूपमा अहिले गरिरहेका छौँ। तिनै तहको सरकारलाई प्रेसर क्रिएट गर्ने हामी कुरा गरिरहेछौँ। देशभरका वनमा कटान भएका सालका काठ धमिरा लागेर नष्ट भइरहँदा सरकारले भने विदेशबाट आयात हुने काठको व्यापारलाई प्रोत्साहन गरिरहेको गुनासो वन क्षेत्रका सरकारवालाहरूको छ। त्यसैले वनमा कटान भइसकेका सालका काठको बिक्री वितरण खुल्ला गर्नुपर्ने माग सरकारवालाहरूले गरेका हुन्। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि दैनिक बढ्दैछन् कोरोना संक्रमित। विश्वमा संक्रमितको संख्या 6,43,28,000 नाग्यो, 14,89,800 बढेको मृत्यु। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा जित हात पार्दै लिभरपुल अन्तिम स्तरमा प्रवेश। लिभरपुलसँग जाक्स 1-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री विष्णु पौडेलले निजी व्यवसायको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
आज सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासंघको नयाँ कार्य समितिसँगको छलफलमा अर्थमन्त्री पौडेलले देशको विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको महसुस सरकारले गरेको भन्दै समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री पौडेलले व्यवसायीहरूको समस्यामा निरन्तर छलफल गर्दै साझा निष्कर्षमा पुग्ने आश्वासन पनि दिनुभयो। मन्त्री पौडेलले सरकार, निजी क्षेत्र र सार्वजनिक क्षेत्रबीचको सहकारीमा कोभिडले सिर्जना गरेका चुनौतीहरूलाई सामना गर्दै लगानी वृद्धि गर्ने, उत्पादन बढाउने र रोजगारी सृजना गर्ने विषयमा ध्यान केन्द्रित गर्नुपर्ने बेला आएको स्पष्ट पार्नुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु, 1490 जना संक्रमित, 1567 जना निको भए। अध्यक्ष ओलीको अनुपस्थितिका कारण आजको नेकपा सचिवालय बैठक केही बेर बसेर स्थगित। अर्को बैठक मङ्सिर 20 गते बस्ने। 2 वर्ष अघि नै बन्न पर्ने म्याग्दीको रातो ढुङ्गा सब स्टेशन निर्माण बल्ल सुरु, सहज विद्युत आपूर्ति हुने स्थानीयको अपेक्षा। दैनिक बढ्दैछन् कोरोना संक्रमित। विश्वमा संक्रमितको संख्या 6,43,28,000 नाग्यो। 14,89,000 बढीको मृत्यु। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा जित हात पार्दै लिभरपुल अन्तिम 16मा प्रवेश। लिभरपुलसँग जाक्स 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।